नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। आफ्नो शब्द भण्डार वा भोकाबुलरी बढाउने सबैभन्दा गच्चपको खेल हो स्क्राबल। यो खेल सिकेर अनलाइन प्रतियोगितामा भाग लिन सकिन्छ र लकडाउनका बेलामा रचनात्मक तरिकाले समय बिताउन सकिन्छ। स्क्राबल च्याम्प सन्देश। 16 वर्षीय सन्देश पौडेल स्क्राबलका माहिर खेलाडी हुनुहुन्छ। रहरै रहरले स्क्राबलमा लाग्नुभएका सन्देश अहिले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताको विजेता पनि हुनुहुन्छ। शब्दै शब्दको खेल भनेर चिनिन्छ स्क्राबललाई। सरल भाषामा भन्नुपर्दा अङ्ग्रेजी अक्षरहरूको प्रयोग गरेर क्रमिक रूपमा शब्द बनाएर खेलिने खेल हो स्क्राबल। यही खेलको पारखी हुनुहुन्छ 16 वर्षीय सन्देश पौडेल। यो स्क्राबल खेल्न सहज नै छ, यसलाई कुनै जटिल मान्नु पर्दैन, किनभने यसमा सामान्य इङ्ग्लिस ल्याङ्ग्वेजको नलेज भएको मान्छेले उसले खेल्न सक्छ। आफ्नो साथीभाइसँग र आफ्नो परिवारसँग पनि एउटा खेलाडीले खेल्न सक्छ। इन्टरनेटमा स्क्राबल बारे बुझ्नबाट सुरु भएको सन्देशको यात्रा अहिले अन्तर्राष्ट्रिय स्तरको स्क्राबल विजेतासम्म पुगेको छ। म कक्षा 8 हुने बेलादेखिबाट म खेल्न लागेको हुँ र मैले कक्षा 8मा, कक्षा 9मा र कक्षा 10मा मैले 3 वर्ष लगातार नेसनल र इन्टरनेसनल कम्पिटिसनहरू खेलेको छु। र यो खेल्दै गर्दा मैले चाहिँ 2020मा मैले इन्टरनेसनल कम्पिटिसन पनि जितेको हुँ र अहिले पनि यो लकडाउनको समयमा चाहिँ यो 4 महिनामा हामी धेरै इन्टरनेसनल कम्पिटिसनहरू खेल्यौँ, जस्तै मलेसिया, पाकिस्तान, बङ्गलादेश जस्ता देशहरूसँग हामी इन्टरनेसनल कम्पिटिसनहरू गऱ्यौँ र त्यो कम्पिटिसनमा पनि मैले धेरै ठाउँमा चाहिँ पहिलो स्थान हासिल गर्न सफल भएको छु। सन् 2019मा नेपालको प्रतिनिधित्व गर्दै सन्देश स्क्राबल खेल्न बङ्गलादेशसम्म पुग्नुभयो। म जस्तै साथीभाइ तथा मेरा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने हामीसँग इन्टरनेट त सधैँ छ, साथी हामीसँग मोबाइल र टेक्नोलोजीको पनि कुनै कमी छैन। त्यसैले चाहिँ यो फाल्तु समय, यो लकडाउनको समयको सदुपयोग गरेर यदि हामी सबै स्क्राबल खेल्यौँ भने साथीभाइसँग हाम्रो इङ्ग्लिस भोकाबुलरी नलेज पनि वृद्धि हुन्छ र यसले गर्दा हाम्रो भविष्यको पढाइ साथै अन्य धेरै कुराहरूमा यसले सहयोग गर्छ। सन् 2020मा नेपालमा नै आयोजना गरिएको एक अन्तर्राष्ट्रिय प्रतियोगिताका प्रतियोगी सबै राष्ट्रहरूलाई पछाडि पार्दै सन्देशले स्क्राबलमा अन्तर्राष्ट्रिय च्याम्पियन बन्न सफल हुनुभयो। यति मात्र होइन, अहिले यो बन्दाबन्दीको समयमा पनि उहाँले विभिन्न अनलाइन प्रतियोगितामा भाग लिएर आफ्नो रुचि र कलालाई निरन्तरता दिइ नै राख्नु भएको छ। हामीले यो लकडाउनको समयमा पनि मोबाइल तथा इन्टरनेटको सही प्रयोग गरेर चाहिँ हामीले विभिन्न देशकासँग चाहिँ अनलाइन कम्पिटिसनहरू खेल्यौँ। एउटा www.isc.ra भन्ने एउटा साइट छ, त्यो साइटमा गएर हामी विभिन्न देशका खेलाडीहरूसँग खेल्न सक्छौँ। आफ्नो सिप, कला र रुचि रहेको खेल स्क्राबललाई जीवनभरि निरन्तरता दिँदै विभिन्न प्रतियोगिता जितेर आफ्नो राष्ट्रको सिप उचो बनाउने सपना देख्नु भएको छ सन्देशले। वर्षभरि नै यो स्क्राबलको कम्पिटिसन भइरहेको छ विभिन्न एज ग्रुपकोबाट। मैले चाहिँ जब पनि यो स्क्राबल हुन्छ, म जति वर्षको भए पनि म यो स्क्राबल खेलिराख्ने मेरो इच्छा रहेको छ र म विभिन्न अझै विभिन्न देशहरू जस्तै अमेरिका, युके, यी सबै देशहरूसँग पनि स्क्राबल खेलेर आफ्नो र आफ्नो देशको नाम राख्न चाहन्छु। कोभिड-19 समुदाय स्तरमा फैलिँदैछ, सजग र सुरक्षित रहनुहोस्। आजलाई यति नै, बाई बाई।